सितारों को आंखों में महफूज रखना, अभी देर तक रात ही रात होगी, हम भी मुसाफिर तुम भी मुसाफिर, कल किसी मोड़ पर फिर मुलाकात होगी। जीवन को मोड़ टर्निंग हो क्या मुलाकात हुई चाहे भाई न भोलि के होता ठा छेन ते मैं वहाँ कमझे मैं आज कहला प्रश्न मेरे विषय फिलोसफी हो फिलोसफी को सबभा एक प्रश्न वाई वी आर हियर वाई हिजो कें आज कें आज कें आए बिंदु मिश्र कें आयो ये प्रश्न हो तो मो विषय में नहीं मोचु मिले कज मौका पाए ये धन्यवाद दी छानियाजी को वहाँ भन्न छोटो कुछ करू वास्तव में एक पत्रिका पसल छाँपे मैं भेट थे अखबार पढ़ एक घंटा अखबार पढ़् क्या मैं लेख लेख अभी एक दिन वहाँ सो अभी परिचय भो भने लाग्छ फिर यो चिनजान कति दिन को हो था भएन कति वर्ष को हो जब बड़ी में एक डेढ़ दुई वर्ष भयो होला लाग्छ कि त्यो के छ भने यो जुन ह्यूमन रिएक्ट एक्शन हो जो जो विचार मिल्छ नि त्यसमा के छ त्यो प्रगाढता डिपनेस के छ भन्नु तपाईँ यहाँ कि आउनु भएछ विचारको कि थाहा छैन कतिचोटि पहिलो हो कतिको दोस्रो थाहा भएन त्यो बिस्तारै बिस्तारै एउटा एउटा आत्मीयता तैमै भने कि यहाँ आएको म कहिलेकाहीँ सोध्छु के कारण किन आएँ म अनि यसै कारण खोजा खोजा म आफ्नो कुराको यो जीवनको सानो कथा म पछि म प्रायः सुनाउँछु जीवन भनेको म मेरो जन्म यहाँ महोत्तरीको एकदम टिप्रा गाउँ प्रसिद्ध गाउँ हो जनकपुर दोस्रोको मेन रोडमा पिचमा अब पिच छ त्यो जन्म भएको त्यहीँ हाम्रा पुर्खा गर्ने जमिदार थियौँ थियौँ अनि त्यहाँ आफ्नो स्कुल थियो त्यहाँ पढेँ त्यसपछि इन्डिया गएँ इन्डियामा बिहारमा भनौँ नि त्यसमा त एघार क्लासमा एसएलसी हुन्छ एघार क्लास 57 म म्याट्रिक एसएलसी म्याट्रिक भन्थ्यो सेकेन्डरी बोर्ड भएको पनि थियो पाँच त्यसपछि आइए गरेँ आइएमा जुन विषय पढ्न गएँ आर्ट्सको विद्यार्थी थिएँ म म्याथ अलिक राम्रो थिएँ ध्यान पनि दिएन अनि त्यहाँ पढ्दा पढ्दा त्यो लजिक मेरो विषय थियो लजिक थियो इकोनोमिक्स थियो अनि त्यहाँ के थियो भने त्यहाँ कोर्समा एउटा ल्याङ्ग्वेज पढ्नै पर्थ्यो अनि सबैले मलाई सबै साथीहरू मैथिली पढ मैथिली पढेन अहिलेको रिजल्ट हो मेरो त्यहाँ के थियो इकोनोमिक्स पढ्नु त्यो कुरा 57 कुरा थियो 57 1957 अनि तर जुन नम्बर आयो मलाई त्यो त्यस वक्तमा 54% चाहियो बिएमा लेखाउनको लागि अनर्सको लागि मैले मेरो नम्बर त्यस पुगेन लजिकमा मेरो नम्बर थियो करिब करिब 55-56 अनि म त्यो फिलोसफी खुब चाहेको थिएँ इकोनोमिक्स पढ्न त म फिलोसफीमा नाम बिएमा अनर्स पनि अनर्सको मतलब के थियो भने त्यस वक्तमा तिन सयको त अङ्ग्रेजी 300 दुईवटा अफ्नो विषय एउटा के भन्नु राष्ट्रभाषा रहेछ थियो अनर्सलाई पनि छ टुवा पढ्नु पर्थ्यो मतलब 6 क्लास हुन्थ्यो आधा क्लास एमएको हुन्थ्यो जो होस् अब बिए अनर्स चाहिँ गरेँ 59 सवाल हो अब त फेरि इकोनोमिक्सलाई कुरै भएन इकोनोमिक्स क्लास पनि लिएको छु पोलिटिकल साइन्स पनि बसेको छु तर नम्बर पुगेन फेरि त्यसको अलिक स्ट्रिक्ट थियो 60 अगाडि कुरा भन्थ्यो म अनि थियो मैले फेरि फिलोसफीलाई एमए गरेँ फिलोसफीलाई एमए गरेँ यो कुरा 63-64 जनवरी फरवरीमा रिजल्ट रिजल्ट भयो जागरी गरेँ के गरेँ के गरेँ सोचेको थिएँ एमए त गरेँ ठिकै छ पिएचडी गरेँ हुन्थ्यो पिएचडी गरेँ हुन्थ्यो कि विचार थियो तर सबै कुरा आफ्नो हातमा रहेन छ मैले ल पनि पढ्दै थिएँ म नाइटमा ल क्लास पढ्दै थिएँ 64 त्यो 64 सेकेन्ड पार्टको ल रिजल्ट निकै थिएँ म यो अनि हामीले चिठी निस्क्यो साथीको यो गोर्खा पत्रमा निस्किएको छ पिएचडीको लागि कोलम्बो प्लानमा स्कलरसिपको आह्वान कस्तो टाइम मिल्यो म त्यहाँ जहाँ जहाँ सक्यो जिल्लामा आएँ अनि पेपरहरू तयार थियो नाइटा लिएँ नाइटा लिएर फेरि यहाँ यहाँ आएँ यहाँ आए पनि 3 थियो उसमा यो कम्पिटिटर
दुईजना दिन भयो एक्लै म भएँ त्यहाँ सिलेक्सन भयो त्यो पटनामा मैले पिएचडीको लागि कोलम्बो पढ्नको लागि मलाई सिलेक्सन भइहाल्यो त्यस वक्तमा सायद 200 रुपियाँ थियो वर्ष भन्न गएँ अनि गाइडसँग भेट्न गएँ उहाँले भन्नु मैले अलिक कन्सेप्ट नयाँ कुरा खाएँ कि डिस्टेन्सलाई पढौँ कि पिएचडी पढौँ कि के पिएचडी कुरा हो उहाँले भन्नु हुँदैन त्यसलाई गर्नु यहाँ आएर महाभारतमा रिसर्च गर्नु गाइड भन्छन् फेरि आफ्नो त्यहाँ भर्खर इमे गरेको साहस पनि भएन अन्त हुन्छ त्यो कुरा मैले भने पिएचडीमा त्यसको टपिक थियो एथिकल एलिमेन्ट्स इन द महाभारत त्यो पिएचडी गरेँ पिएचडी गरे पनि त्यहाँ 3 वर्ष लाग्यो यहाँ आएँ आएर यहाँ सिन्दाबाद थियो त्यहाँ चलेको थिएन अप्लाई गरेँ सरकारको मर्सी पिएचडी गरेर आएको छु सूचना दिएँ सूचना दिएपछि सरकारले त चिठी लेखिदियो त्यसरी क्याम्पसमा त्यो अस्पताल हुन्थ्यो त्यहाँ उहाँलाई जानिनु पर्छ उसले भन्थ्यो ठाउँ छैन भन्नु अरू के गर्ने एक दुई वर्ष यहाँ बसेँ ट्राई पनि गर्ने हुँदैन अनि मैले सोचेँ अब सायद ल पनि छ वकालतै गरौँ तब आइसक्यो 60-70 आइसक्यो मैले यहाँ आएको थिएँ 70 अप्लाई गरेँ सुप्रिम कोर्टमा पर्मिसन दियो कि जिल्लामा गएर पैसा जम्मा गर्नु अनि त्यहाँ प्र्याक्टिस गर्नु गाउँ गएपछि मेरो बिए भइसकेको थियो एक डेढ वर्ष अगाडि अनि म त्यो बिए इन्डियामा भएको अनि उहाँ गएर म त्यो जान्छु परिवार लिएर आउँछु अब गाउँमा बस्छु लोक आट गर्ने चाहिँ भइहाल्यो जब उहाँ गएँ कि मेरो ससुरा त्यो बिरला बिरला भएको नि भोजपुर कपडी भयो उसको म्यानेजर हुनुहुन्थ्यो त्यो फ्याक्ट्रीमा साउथ इन्डियामा मैले भन्नु भोलिन तिमीलाई जिन नेपाल डाइन पाएन भने यहीँ म व्यवस्था गर्छु अनि म त्यहाँ भेट्न गएको थिएँ वेस्ट बङ्गालमा मा मेरो सालो हुनुहुन्थ्यो माइनिङ इन्जिनियर यहाँ पुगेँ श्रीमतीलाई लिनलाई अनि म त्यहाँ हैदराबाद पुगेँ अनि त्यो गाउँ लिएर आउँछु फेरि आफ्नो गाउँ गाउँमा त्यहाँ बस्छु सँगसँगै हामी भाइ पनि ठिकै छ सर बुवा हुनुहुन्थ्यो म त त्यहाँ पुगेँ एउटा टिचर फुट पनि सकिएर गएको थिएँ त्यहाँ हैदराबाद पुगेँ त्यो फ्याक्ट्री जोइन गरेँ जोइन गरिसकेँ त्यहाँ काम गर्न थालेँ भेटी गरेको छु फ्याक्ट्रीमा काम गर्दैछु गरेँ मिहिनेत गरेँ इन्डक्सन पाएँ अनि यहाँ 2033 सालमा नयाँ 28 साल नयाँ शिक्षा लाग्यो किन भन्छु भने तपाईँलाई यो जीवन पद्धति खालको मान्छेले के गर्छ कहाँ चाहन्छ 30 सालमा अब मैले एकजना फेरि यहाँ मान्छे के चिठी लेखेँ आएर म अप्लाई गरेँ जीवन विश्वविद्यालयमा अप्लाई गरेँ अनि 31 साल 30 फागुनसम्म टाइम थियो 31 साल असारमा आएर म इन्टरभ्यू पनि दिएँ त्यहीँबाट आएर साउथ इन्डियाबाट आएन इन्टरभ्यू दिएँ फेरि गइहालेँ 32 साल बित्यो 31 साल बित्यो 32 साल बित्यो केही त हुँदैन त प्रत्येक वर्ष के थियो भने आँकिनामा त्यहाँ आउँथेँ म गाउँ त्यहाँ त ठुलो एक वर्ष बिताएर त्यसको घटना त्यहाँ मैले छोरा र छोरी पनि पाइसकेँ 6 वर्ष त्यहाँ बसेँ अनि 1 वर्ष बिहाएर यति आउँथेँ अनि एउटा सबै छोरा छोरी लिएर आउँथेँ 2 वर्ष छोरी लिएर म यहाँ गाउँमा के हुन्छ अनि त्यहाँ अलिकति खटपट भइसकेको थियो त्यहाँ फ्याक्ट्रीमा म गलत काम नगर्ने अब उहाँलाई अलिकति पेल्न खोजेँ त म रिलेक्ट गरेँ भने भने बस्ने अब मिल्न छ उहाँ छोरेर आउँ के भन्छ छोरी छ उहाँको उसको छोरी छ नाति अन्त मिलेन आएँ यहाँ काठमाडौँ आएँ ए आएँ भने मैले ए त्यसमा भिजी उसको चिज जान्छु देखाउँदा अनि भन्नु हुन्छ रिजल्ट हामी गर्छ 2 वर्ष दुईमा भइसकेको छ दुर्गा प्रमाणजी जित्नु हो त्यसपछि पनि हुनुहुन्छ उहाँको अस्ति हामी एप्लाई पनि गर्छ रिजल्ट हुन्छ अनि मैले करिब 20-25 दिन एकजना बिहामा आएको थिएँ बिहा सक्न थाल्यो अनि भनेको हुँदैन अब जान्छु बिहान छोड्छु नोकरी छोड्दिनँ यहाँ के गारेन्टी छ नि त गारेन्टी छ अनि मैले पक्का भए 5 बजीसम्म 3 वर्षमा बसेको थिएँ साथी गाउँतिर हुनुहुन्थ्यो अनि हेरेँ मैले कि सेवा आएको मान्छे गएको छ त्यो टाँस्न त्यो रिजल्ट म पनि दौडेँ हेर्छु त मेरो अध्यापकमा अहिले भने चौधरीजी हुनुहुन्थ्यो नाम थियो चौधरीज्यू मैले त्यो नाम रिजल्ट भन्यो म त जोइन गर्छु सर त मान्छे गाउँ भाइ मान्छे थिएँ हुँदैन कहाँ नेपालको जागिरमा नोकरी गर्ने
इसमें सेकंड क्लास का तौर 720 रुपया मत यहाँ तक प्लेयर सही थी जाती हो पाटन की हो बिजी की हो छोटे भाई सभी चीज पचास तो चीज यूं सोचे तो 3,000-8,000 रुपये 500 हो जैसे कहा जाए मैं यहाँ जान गई है अब वहाँ से फैक्ट्री को चिट्ठी गांव में तुझे कम इमीडिएटली वर्क सब नहीं फैक्ट्री थी प्रोडक्शन थी केमिकल यार दूसरे बच्चे उनके बच्चे टेक्सटाइल कोई सा थी इस थोड़ा भी आगे पड़े हो गाँव में ऐसे हो गया बहुत एक ही साल असारे में ज्वाइन कर ज्वाइन करे पीछे तैं पढ़ी हाल पीएचडी थी सभी टीचर तो सीनियर छ अब रिजल्ट रिजल्ट होने लगे कम से 8 वर्ष चाहिए मिनिमम मैं कि पीएचडी अलग तो छे यहाँ कहीं कहीं लेखों किन कहीं रिसर्च करूँ कि गड्ढा गड्ढा वर्ष में एकचोटि कुछ कुछ कैंपस को पत्रिका में या कहीं कहीं लेख लिखे दिखे 7 वर्ष 8 वर्ष 7-8 वर्ष होने भो अभी तो विज्ञापन निस्को रिजल्ट को विज्ञापन दिए तो संजोग पूरा के तत्काल चिट्ठी तैं को एक डिपार्टमेंट बाद में तो भिसी हो मेरे तो क्षमता यहाँ बीए पढ़ाने अब कलकत्ता यूनिवर्सिटी जो ओल्डेस्ट यूनिवर्सिटी इंडिया को ब्रिटिश से पहले थे कि ना वहाँ को इंटरव्यू दिए फिर यहाँ थी हम मेक्शन में कि मतलब पीएचडी थी किताब थी जो तो हम देखिए अगर आपको किसी पर पब्लिश करी हाल कि मतलब एक बिना परमिशन आदि ना रीडर दिन अब तो अवस्था बिगली हो तो दे ना दिए रीडर है रीडर है पिछले आज तक की है तो बताएं 2-3 वर्ष में चुके 8 वर्ष थी 9-10-11 वर्ष हो अलग चुप रहने बस नहीं पड़ते कि ना मैंने तो दे फिर प्रोफेसर लाइक पूरा करने हो वाले तब यो मिलेन अभी म फिर वेट करें संजोग ने फिर 4 बजे हो यहाँ मैं दिए अभी दुजना प्रोफेसर आने भाई थी बीए की बात यहाँ पर सेक्शन दो प्रोफेसर हो गया 4 साल में इस बीच में घटना के हो भने कि इसमें आँच तैयार को जीवन को मोड टर्निंग पूरा कर चुके 40 साल में अलग डेमोक्रेट थी मत यहाँ लगे अब 40 साल का आंदोलन भैया सरकार बनियो नेपाली संघको चुनाव हो 28 साल में नया सरकार बनियो अभी गाँव को एकजना बगल पिछड़ा एकजा मंत्री मंत्री होनी वहाँ बुझ् सवाल प्रशासन मंत्री हो मैं बनाने हो कि तिमी इसे लोकसभा को मेम्बर बनने हो मेरे प्रोफेसर के इंटरव्यू बाकी प्रोफेसर के लिए लोकसभा को मैं फिर बना सकते प्रोफेसर तो बना पाइन त्यहाँ छोड़े आए तो तिम्रो 3 वर्ष पेन्डिङ थियो मैले त्यो पेन्डिङ सक्यो अनि 50 सालमा इन्टरभ्यू भयो 2050 सालमा पैसा दिने समय बित्यो भइहाल्छ 51 सालमा यसरी मेरो वाइफ पनि टिचर मोटर स्कुलमा बिजी पढाउनु हुन्थ्यो बिचमा के छोरीको एडमिसन पनि त्यहाँ मेडिकलमा लक्ष्मीमा चेक म्यास भइसक्यो छोरा तुलाउ प्राणमा इन्जिनियरिङ पढ्न गइसकेको थियो म त दुईजना बुढाबुढी थिएँ यहाँ यहाँ आगे माफी भात पकाउँथे छटा लिएर हिँडेर आउँथे बाँसेवा आएपछि म उठेर गएको थिएँ यहाँमा गइरहेको थिएँ अनि घन्टी हुँदै टेलिफोन उठाएँ त्यही मन्त्रीजीको पिए टेलिफोन बोलाउँछु हाम्रो आफ्नो भाषामा त्यसो मन्त्रीजी कुरा गर्नु मन्त्रीजी भन्नु भन्नुभयो कि तिमी भन्ने इलेक्सन कमिसनर मन्त्रीजी यो झालकाममा पैसा गइसकेको छु अब के भन्नु हो त भन्दिनँ टेलिफोन राख्दिनँ राखेर नुहाएर आएँ प्रेसर खोले खाना खाएर प्यान्ट लगाएँ बेसी हात चलेको आउँथेँ म ए यो हप्ता अनि छाता लामो राख्यो आजकल सानो छ लामो छाता लगाएर त्यहाँ आउँथेँ एकदम खुट्टा लगाएर राखेको थिएँ बस फेरि घन्टी बज्यो घन्टी बज्यो फेरि घर जानु पऱ्यो तर मन ताल चलाएको थिएन अनि त्यही पिए मन खाए अनि भाइ कुरा भइसकेको छ मन्त्रीजी कुदै हुँदैन मन्त्री एकसाथ कुरा गर्नुहोस् न ठिक छ दिन मन्त्री भन्नुभयो मन्त्री 5 मिनट पुग्छ छ म त क्याम्पस जान लागेको छु क्लास छ मेरो बुझिनँ म कानुन मन्त्रालय छ यहाँ भए यहाँ आउँदैछु के छ हाम्रो कानुन मन्त्रालय यो के हो यहाँ यहाँ प्रशासन चाहिँ के भन्नु यो सडक विभाग छ के अब यो बबर्मा आउँदैछु आउनु मिलेर म 10 मिनट पुग्दैछु म त्यहाँ गएँ आउनुभएको थिएँ म त त्यहाँ तयार थिएँ
टैक्सी पकड़े 5 रुपया टाइम तो आदमी होगा खोजा खोजा मुझे जाऊँ भाई से बस आऊँगी भवन आपको काम लग्न हो तेरा कुछ तो नहीं बनती तीनों नाम मैंने डिक्यूमेंट करे को है ना तो तीनों नाम राज दरबार में जैसे सोनू कौन काय झाल काम में फंसा जाए हो ना मकने भन्छु मैले त्यस जिल्ला प्रधान प्रधानमन्त्री हुनुहुन्थ्यो त्यहाँ के भइरहेछ भने त्यहाँ कुरा गर्दा त्यहाँ रिजल्भ भइसकेको थियो मध्यमवादी घोषणा भइसकेको थियो अनि तिनीहरूको दिदी काति केस गते भइसकेको थियो एकजना सरपञ्च हुनुहुन्थ्यो होइन 3-4 जना माग गर्नुभएको थियो त्यसमा जसै भए पनि सही बनिरहने अनि एउटा 52 पनि छन् एउटा 36 पनि छन् एउटा नेवार पनि अनि त्यहाँको अर्को एउटा मधेसी पनि चाहिन्छ समावेशिता अनि के छ भने विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो प्रधान न्यायाधीश अनि हुनुहुन्थ्यो प्रोफेसर मिश्रा डेमोक्रेट छोटा नाम पनि चाहिँ नाम चाहिँ त कसरी राख्ने उहाँ दहको मन्त्री छ त्यहाँ सोध्नुहोस् न अनि सुन्ने भयो त्यो डाक्टर भिस भन्नुभयो म त प्रोफेसर लेख्थेँ प्रसाद मेरो नाम जोडिन्छ नाम अनि मैले भने यसो यसो टेलिफोन गर्नुभएको विद्यालय मैले त्यो नाम सोध्नु भन्दै तिमीमा त दबार गयो मन्त्री कहाँ यो कहाँ जाने अब आउँछ नि जीवन गएपछि के हुन्छ छोरा पाँच वर्ष घुम्ने उसो भइसक्यो त्यो तलब त के होला हुँदैन हुँदैन नाम भइसकेपछि के के भन्छ त अनि चल्छ 5 मिनट पर्छ शान्ति कुरो थियो के भयो कुरा आएन एकचोटि उहाँले भन्नुभयो त्यो लोकसभाको बद्ने नभनेको क्यार भएको थियो अब त प्रेसर पनि भइसकेको छु एक वर्ष भइसकेको छ असारमा भएको 4 गते श्रावण 2011 साल तिहार चाहिँ 5 गते ए एमालेको जुस थियो त्यसरी याद छ मलाई जानु अनि म त्यहाँ गएर दुईवटा कुरा भन मेरो अहिलेसम्म जम्मा 18 वर्ष भएको छ युनिभर्सिटीको ज्ञान 20 वर्षमा पेन्सन पाउँछ तर 2 वर्षमा त यही भने यी देशमा संविधानै फाल दिन्छ अनि म यहाँ जाने यता बिउ पनि गएर पनि अनि कहाँ जाने म इन्डियाबाट छोडेर यहाँ यहाँबाट अब त्यो बिउ छोडेर अनि कहाँ जाने एक सर सम्बन्धी यदि त्यो मेरो जागिर जोडिन्छ भने हुन्छ नि त लगाउने उठेको मुख सचिव कुरा गर्नु ए मुख सचिव कि मिसी जेसी भन्नुहुन्छ कुनै हजुर राजाबाट नियुक्ति हुन्छ हामी त्यो के बिहा के राख्छु पद उहाँ राख्छु के हुँदैन अनि हजुर त्यहाँ कुरा कहाँ यहाँ हुनुहुन्छ हजुर म काँची दबा पठाइदिउँ उहाँलाई मिश्रजीलाई मैले भन्नुभयो क्याम्पस थाहा जाने थियो त्यहीबाट बल छिरेर तिमीलाई पसिहाल्ने म गाएँ मन्त्रालय खोजा गाएको थिएँ के भन्छ हामीलाई टिचरलाई मुख सचिव वा सचिवको के भन्छ यहाँ गएँ पूजा पुग्दै गएँ बस्नु तल गाउनुभयो टफी खुवाउनुभयो अनि मिश्रजी हेर्नुहोस् त उहाँलाई पनि भएको थियो पेसेन्जरको यो जागिर दियो भने त अझ पनि भन्छु म के काम चाहिँ हुँदै हुँदैन के कुरा गर्नु यहाँ मान्छे मारामार हुन्छ ट्राई भन्छ हुनु हुन्न ट्राईको जागिर दिन्छ ट्राईको मलाई त्यो दिनुहोस् बाटो त कहाँ पछि लिएको छु कहाँ छ आएँ बाटो त कहाँ पनि र म त कहाँ पनि ल्याएको छु म यहाँ भेटेँ यहाँ म भोलि दिन्छु अनि भोलि फेरि गेट बन्द एमालेको बन्द छ त्यहाँ जान गाह्रो छ उतै हुँदैन तपाईँ आउनुहोस् म टिप दिन्छु त्यहाँ 10 रुपियाँ रोक्दैन जे होस् त्यहाँ गएँ इलेक्सन कुनै स्थल 6 वर्ष नपुग्दै छोरीको बिहेको समस्या आयो पैसा अनि मैले युनिभर्सिटीमा रिजाइन गरिदिएँ अनि त्यहाँ लाइक छोरीको बिहेमा त पैसा खर्च गर्नुपर्ने हाल्यो 2002 सालको म छोरी बिहे गरेँ अप्रिलमा 13 अप्रिलको अनि जुलाईमा पनि मेरो इलेक्सन कमिसनरको टर्न सक्यो सकेपछि म घर गएँ भइहाल्यो अब के गर्ने युनिभर्सिटीमा गएर भन्ने कुरा काँस दियो भन्नु मन मानेन भइहाल्यो अब त मेरो त क्षेत्र अब बाहिर विदेश पनि गएको छु देखेको छु अनि के गर्ने एसीमा लाग्छु अनि म त्यहाँ इलेक्सन विषय लेख्न थालेँ नागरिक समाजमा एक्टिभ हुन थालेँ एसी बिचमा त माओवादी द्वन्द थियो अहिले चक्ने गयो फेरि ल कमिसन बढ्यो पिपुल्स कमिसन बढ्यो त्यहाँ पनि मान्छेहरू राख्यो अनि फेरि एउटा पिपुल्स त्यो के मोनिटरिङ कमिटी माओवादी के गर्थ्यो भने प्रत्येक वर्ष दसैँमा युद्धविराम घोषणा गर्थ्यो 2001 सालदेखि मेरो किताबै छ यो नेपाली पिस प्रोसेस अनि उहाँको त्यहाँ पनि म थिएँ किनभने पुनः मान्छे थियो अनि जब युद्धविरामको घोषणा भयो
अनि त्यसमा के भयो भने विभागको जुन आचार संहिताहरूको पालन को गर्ने भने माओवादी सरकारमा मिटिङ भयो, त्यहाँ के भन्नु भने त्यसको समायोजन बेलुका मलाई दिने कुरा म चाहिँ मिटिङ भाइ मलाई फेरि कहाँ यो म त त्यही भाग्छु यो मिटिङ सिटिङबाट यो फेरि कहाँ झुट्दिनँ त्यहाँ आइयो शान्ता श्रेष्ठ गर्नुभयो राममान श्रेष्ठ प्याकुरेल सुबोध प्याकुरेल सचिन प्याकुरेल यो प्रभाव संघका अध्यक्ष प्रोफेसर डाक्टर मेडिसिन इन्जिनियर सबैका थिए है मलाई अब त्यो मेरो टाउकोमा आयो अब यो राष्ट्रिय अनुमन समितिको म संयोजन त्यहाँ बसेँ छ वर्षपछि मैले यो शान्ति सम्झौता भयो त्यसपछि मैले त्यहाँ अलिकति म अलिकति अलिक खालको मान्छे थिएँ त्यहाँ एउटा क्लज थिएन अन्डमनको उनी म बस्थेँ जन्म चिनो हो नि अधिकार यही महाराजी हुनुहुन्थ्यो टिमको अनि कृषि पार्टीको अन्तिम गृहमन्त्री अनि उहाँले भन्नु अधिकार चाहिँदैन म बस्दैन म डिजाइन गरिदिने डिजाइनपछि केही देख्दैछु काम गर्दैछु सर के भने भने बिगलामा काम गरेँ कलेजमा पढाएँ इलेक्सन कमिसनमा गएँ शान्ति प्रक्रियामा गएँ आज त भएको दिनमा यो सानो कुरा मैले केही पनि 20 मिनट लिएँ मैले मलाई के लाग्छ भने मैले एउटा निष्कर्ष के लागेको थियो भने कि यो मानिस के छ एउटा शेक्सपियरको याद छैन मलाई कि हावामा जीवन के छ भने हावामा उडेको टुक्रा हो त्यही भने म त सामान्य मान्छे छु कहाँबाट कहाँ आज आएको बिचमा आउने के कारण देख्दै के थिएन सोचेको थिएन योसँग कि राइसिङ भेटिन्छु मान्छे के हो म किन प्रश्न थाहेँ भने कि तपाईँले आफ्नो सानो जीवन एकदम केहीको सानो इस्यु एपिसोड छुटेको होला त्यो जिम्मेको राखेको छ कहाँ इन्डिया पढ्न गएँ टुवेल्भ बढी इच्छा थियो त्यति मात्र होइन त्यहाँ गाउँ भन्थ्यो त्यसमा टिचर क्याम्पस नाम अर्को चाहिँ थिएन तर एकचोटि राम्रो हुन्छ कि यहाँ पनि आइहालेँ जोइन गर्दा लागि मैले अनि फेरि घुम्दा घुम्दै के हो मैले के तपाईँको विषय गरेर खोजेको छु भने यो जीवन भनेको तपाईँको लगन छ सोचना छ सोच छ भने तपाईँले त्यहाँ त्यो अन्तिम गोल पुग्न सकिँदैछ एभ्रिथिङ तपाईँको हेल्प गर्छ गर्छ मैले के भने भएन चाहे 2 वर्ष 3 वर्ष रिजल्ट भएन युनिभर्सिटीको त म त्यहाँबाट सुन्दै खान्थेँ राजाले भेटिन्थ्यो म यता चान्सर हुनुहुन्थ्यो त रिजल्ट हो मैले जित्छ दिएको हुँदैन अब इन्डिया पठाउनु हुँदैन त्यही इन्डिया चाहिँ बस्नुपर्छ अहिले ध्यान गरेँ आज प्रायोको दिनमा यो के छ भने त्यो जीवनलाई कुरा गर्दा गर्दा मैले मेरो त्यो फिलोसफी हो यता किताब छ मैले दिन्छु म ल्याएको छु अस्ति देखेँ एक वर्ष अगाडि यही हो मिनिङफुलनेस अफ लाइफ यो जीवन त हामी सबै छौँ नि जीवनमा चाहिँ हाम्रो नियन्त्रण छैन यो हामीले आमा बुबाले पाएको हामी होइन आयो त हाउ टु मेक अब सबै सबैको आफ्नो आइडेन्टिटी छ नाम छ समाजमा कलेजमा स्कुलमा संस्थामा काम गर्नु जन्मिएका आमा बुबाको हो त्यहाँ छैन तर अहिले तपाईँ आफ्नो किताब बज्नुले चाहिँ आफ्नो आइडेन्टिटी स्थापना गर्नुभएको छ म त्यही गर्छु भने त्यसलाई अब मैले त्यही सोचेँ कि भइसकेका थिएँ अब 79 वर्ष मेरो जन्म गर्ने विचार 12 दिसम्बर 1940 मतलब 79 इयर्सको म क्लोजिङमा छु म सोचेको छु भने अब मैले के जीवनमा के पाएँ त त्यो जीवनपट्टि म सोचिरहन्छु के अनि वाट मेसेज म के दिन सक्छु तपाईँहरूसँग के दिन सक्छु त्यहाँ 3-4 कुरा मैले सोचेको छु एप जीवनमा प्रयोग गर्ने कुरा भन्छु म त्यहाँ किन सेयर गर्छु युवाहरूलाई मैले के गरेँ बिरात बिरात के छ भने सकेसम्म जुन काम गर्न सक्छु अरूलाई अडाउँदैन चाहे मेरो श्रीमती हुन् चाहे बुहारी हुन् छोरा हुन् छोरी जुन गर्न सक्छु गर्न सक्दैन भन्ने कुरा भइदिने दोस्रो कुरा के भन्छु भने जुन काम गर्न सक्छु तत्काल भोलिलाई टाइम भोलि ग्यारेन्टी छैन के हुन्छ आज गर्छु थर्ड के छ भने कुनै निर्णय लिँदाखेरि आफ्नो स्वार्थलाई अगाडि सार्ने यहाँ के हुन्छ आजको जति सामाजिक राजनीतिक जो कमजोरी छ के छ भने मान्छे आफ्नो साथ राख्नुहुन्छ नफाया छ कि छैन आजको मेरो विचारमा मेरो यो नीतिकोण के छ भने जब मान्छे आफ्नो स्वार्थलाई एकजनालाई पर स्वार्थ चाहियो सबै कल्याण हुन्छ त मेरो काम हुँदैन यहाँ जहाँ यहाँ छेउ सबै पानीर बसेको छु नि त जो छैन कि म बसेको छु त्यो जहाँ सामूहिक कल्याण आफ्नो स्वार्थलाई जब त्यहाँ अलिकति टाढा राखिदिनुहुन्छ भने त्यो तपाईँको निर्णय यो सबभन्दा त्यो चान्सिङको कुरा होइन थाहा छैन मलाई किन भन्छु चौथो कुरा के लाग्छ भन्छु हामी पूजापाठ विश्वास गर्ने मान्छे
सकेसम कांट को बनाइयो ये कि ये भी वाली ये एंड एंड ही है कोई प्रत्येक व्यक्ति एंड हो तुम लोग कैसे आते हैं प्रत्येक व्यक्ति एंड हो मिस कर दूंगे यही हो मिस में बने चाहे समाज हो चाहे राज्य हो इंडिविजुअल जो था उसको अपना आइडेंटिटी था अपना पूर्ण एग्जिस्टेंस ऑल द इंस्टीट्यूशंस हैं उस लाइफ हाई कोर्ट का मिस्टर सर्वोदय माते ठीक और ये ब्रिबलिंग कोई हो थोड़ा हो थोड़ी हो थोड़ी हो सिर्फ अपना सिचर अपना सिचर आइटम में भी जाता तो मुझे अंतिम में जाकर आके सोचते बन कि क्या करना मुझे क्या करना इसका तो जो आप ही माँ किस के संबंध यू मस्ट हेल्प अदर्स दिल्ली मात्र ही ना पहले हेल्प मत करो तो भाई छोड़ा जा पहाड़ में तो हेल्प होगी तो राइट से तो भाई बुआ हम तो भाई पहाड़ में खड़ी हैं तो भाई कभी तो मानी ना किस तो मदद करनी है जस्ट जस्ट जो जस्ट इतना ऐसे ना अपने साथ आके पड़े बिचारा के तो बुआ अपने साथ तो भैया ले उल्लिया गए एक बिचार मदद करे तो तीन किस तो मानी ना हेल्प करनी है जो इतना ऐसे आसान लगे तो चाहिए देन यू लव दैट फ्रॉम गॉड उल्लिया उनसे थैंक्स दैट मानसे कि भगवान भगवान कहीं चाहिए मतलब मैं क्या दीजू मैं विश्वास करती हूँ तर कुछ ही ना तर इफ यू हेल्प समबडी अनएक्सपेक्टेडली यू बिकम गॉड सोचे कुछ ही ना कि तुम लव करनु छ जादी हुई छ तरी मैले दे दिन्छ भने त्यस्तो भना पुण्य त्यस्तो भने यज्ञ अनि के पूजा के छ यो मेरो जीवनको यो चारटा कुरा मैले पैसा नै युक्ति भन्नु छैन कि लिनु छैन ट्राई टु फलो इट अब कति जब गरे त्यो समाजले बताउन सक्छ तर आफूलाई सन्तोष के हुन्छ भने जस्तो सोध्छु म चाहिँ गर्न सकिने हेल्प सबै गर्न सक्दिनँ त असम्भव हो तर जति मुख चाहिँ मुखले हुन्छ खालि हात समातेर हुन्छ पुग्छ त्यति होइन केही दिन पऱ्यो नो तपाईँलाई कि डिजर्भ फ्रम हेल्प हाइली एक्सटेन्डेड त्यसमा कुनै अरू केही छ यो मेरो जीवनको चारवटा कुरा मैले मैले निकालेको छु और सकेसम्म यसलाई म पुरा गर्छु अनि त्यसलाई मलाई के छ भने स्ट्रेन्थ दिन्छु जब म के सारा दिन जसले केही छैन त्यही सब कुरा अन्त हेरि तिमीहरूले म पछि पछि लागेको छ मैले केही मागेको छैन अझ पनि भन्छु म केही मागेको छैन कहीँ केही गरेको छैन के हो जति पनि हुन्थ्यो टिचर थियो त्यही पछि पनि त अझ छ अब जब त्रिसठीमा रिटायर्ड हुन्थ्यो सात वर्ष है चार गाएँ सबै सबै आएँ जहाँ गाएँ तर जहाँ बसेको छु मैले आफ्नो कर्तव्यलाई ठान्न आउँछु अर्को कुरा आउँछु जीवनको एउटै गाइडिङ फोर्स कर्तव्य ड्युटी दि मोमेन्ट यु आर कन्सर्न अबाउट युर ड्युटिज तपाईँ अलिकति एकदम प्रेसरमा पर्नुहुन्छ अझै प्रेसरमा म छु मेरो ड्युटी नाति छ घरमा के गर्ने नातिनी छ छोरा छ भाइ छ श्रीमती हो ड्युटी छ नि समाज हो साथीहरू बाटोका टिचरहरू छन् सबैपट्टि त डिपेन्ड गर्छु त्यो मेरो फिसिलको पनि त्यो म पछि कुराको भेट्ने कहिले कुरा गर्छु म त्यो जीवनको मस्ट गहन गर्नुहुन्छ भने तपाईँले लाइफको के भन्नु एचिभमेन्ट लाइफको प्रगति कसरी फेरि भन्छु म प्रगतिको अर्थ कुनै पद पाउने हो यो हात भए कति उठ्नुहुन्छ कति हुन्छ एउटा कुरा मैले मारे प्रयासमा चाहिँ भन्छु विवाह हुनुहुन्छ कुरा भने मैले पढाइले लेखाइ छोडिनँ खालि पढाइले हुँदैन त शब्द सुखाएँ पढ्नु चाहिँ कहिले आफै बस्नु हुन्छ राम्रो क्लास पढेँ र पढ्छु म लेख्न चाहन्छु अनि प्राय थिएँ यही बसेको थिएँ सार्थको उपन्यास पढ्थेँ उपन्यास नोट पुरस्कार फिज गरेको मान्छे हो लेख्छ तपाईँ दिन्छु त्यहाँ अलिक लेख्छ उसको नोभेलमा के पाएँ दस वस्तुको उपन्यास पढ्थेँ जतिजना जतिजनामा थिएँ फेरि आएर यहाँ आएँ लेखेँ मैले भैसुनी के अस्ति बाजुको लेखेँ मैले अहिले जो पढ्छु सकेसम्म कम्प्लाइज गर्छु लेख्न चाहन्छु यसमा किन अझै मलाई एउटा साथी हुनुहुन्छ लोकसभाको प्रणाध्यक्ष महेश आसिम है कति वर्ष उहाँ भन्नुहुन्छ कि मलाई मिश्राजी वीरेन्द्र बाबु भन्नुहुन्थ्यो वीरेन्द्र बाबु आइदर प्रिन्ट अर पेज प्रभु लेख्नुहोस् आइदर प्रिन्ट अर पेज मैले त्यो गरेछु भने जति चाहिँ आउँछ नि त आएर सोध्छु दिदी चालिस सोध्छु होइन कसरी लेख्नु छापिएला टेन्सन हुन्छ अब साइदिएर छापिदिनु दुई दिन चालिस असी लेख पठाएँ अब छापिएर गएछ हिमालय टाइम ठिक छ अब त भोलि पर्सिमा चेन्ज गरेर फर्किएर फर्किपस्नु पर्छ
किचन भी भाई ठीक है पब्लिक का काम बताया मैं बोल भाई ऐसे क्यों बोल रहा मैं तो आइडिया दे सकूं कि टाइम का काम लगता है जब मैं वहां से गया किताब दूसरा किताब मेरे सब पेस माय अराउंड से जाता घर माय हिंदुएटिक्स किसी को कॉल करूं फॉर इन टाइप को मतलब पॉलिटिक्स के लिए पर पढ़ी ना तरह का ऐसा भी आवे सकते हो जैसे इंडियन डिप्लोमेटिक डायलमा इन नेपाल अब लेख लेख थे सब कपाई गरी मेरा फर्म आके थे तो मैं एक मिनट भी हमसे इंडिया लाते ते यो जो गर्ल छु सोच छु अब देखना चाहते हैं तो ऐसे एक मिनट युवा हूँ पढ़ने बात होती है तो सांता से पढ़ने बात जैसे भन मजे ने भान बहुत ले कि सांता से खा लिखे जब अच्छा को चाहे और तुझे साहित्य का अपन ले देख सा तो वास्तव में समाज का लेखक कौन सा तो पगासी भाई पति माथी तो काम गया तो इसीलिए व्हाट यू थिंक विचार से पढ़ने से मैं टाइप को कौन सी गाइड टाइप को गाइड इतनी मात्र है संग आग्रह तो इज ए सम टोटल ऑफ पॉजिटिव नेगेटिव कंडीशन टेकन टुगेदर कॉज मैंने आप मतलब कंडीशन विभिन्न कंडीशन को जो योग जसरी तो आगो हाई बात दाउरा बात धुआँ आउँछ एकैचोटि चुहा त्यसको के हो रातो के हुनु होला त्यो आउँदैन किनभने धुवा आउँछ किन आउँछ धुवा के गर्छ भने त्यो त्यहाँ ह्युमिडिटी छ म त आउँदै थियो चाहे कोल बर्निङ हुन्छ कहिले धुवा आउँछ किनभने त्यो पोजिटिभ नेगेटिभ पोजिटिभ आगो त भनेको छ तर नेगेटिभ के छ भने त्यहाँ उसको अभाव भएको भए आउँथ्यो के छ भने कुनै काम गर्दाखेरि परिदर्शन के लाग्छ मलाई यो यो विचारको होस् या जो nothing is on cost. Science ko paye na tatha vikas se tayar ko interface nahi hone. Everything must have cost. Nothing if they want one. Ami te le darshan ma cost kina manchu cost pata lagabe ant ma god pugchu ami. Is ke huncha antim cost ho. To ta logical ek tai escape nahi ho. Aur ke hoina. Tar ke lachhe ma cost ta vichar ho. Jodi ta pura bolu sahitya vichar ho. Yehi. Bolu na. Sar याद गर्नु होला कहिले अलिक सपोर्ट लेफ्टिस्ट सपोर्टर थियो माथि गए पछि जब उसले कम्युनिस्ट गर्न थाले सरीका अरूलाई होइन यो पनि त कम्युनिस्ट पनि ल्याएको छ किन विचारलाई जो बाँधिनुहुन्छ कुनै पनि के भन्नुलाई थियो अझ उसमा बादसँग त्यो विचारलाई चाहिँ मलाई कि त्यहाँ फेरि गाह्रो हुन्छ त्यसैले म पनि पढ्छु अब हामी त अब पढाइ पचाउने अब अवस्था पनि छैन पढ्छु काठमाडौँ लेख्यो पढ्यो भने अनि म हेर्छु आफ्नो कमजोरी यही छ कति करिब पर्छ कति राखेन तर राखेपछि लेख्नु पऱ्यो भने अनि खोल्छु हो के बनाएको छ काम सम्बन्धमा अनि कट काट्यो राख्छु यो होइन उसको अब अलि एक रात पर्छको जुत्ता इन्टरभ्यू खपा थियो गाडी कि एक वर्ष गाडी सुन काटेर राखेको थियो इन्टरभ्यू लिएको सिसँग लिएको इन्टरभ्यू त्यो प्रोफेसरको भन्छ अब बाद छ नयाँ पत्रिकामा He's the Nepali taking interview with Chomsky. तर कहाँ पठाएको छु कहाँ खुल मैले वाइफ झगडा हुन्छ कि फाइकी राख्नु चाहिँ पेपर म सबै छुट्याएर राख्छु कुन काम चाहिँ कहाँ खोज्नु जाने ट्रान्सिकलाई चाहिँ भयो त्यसो देख्ने पनि भन्छ अनि कहाँ राख्छु त्यो कुरा थाहा छैन कति आठ महिना सक्छ कति होइन दसैँ लगेर दसैँ भने भन्यो तर त्यहाँ तर मैले त्यहाँ पढेँ पुरै चुट पढेको छु उसको विचार पढ्छु कि आफै पनि पल्ट आउँछु पोलिटिक्स हो भइहाल्यो कि मेरो अब यसमा समुद्र हो कृष्ण जहाँ पनि जे गरेँ त म त्यही आफ्नो गर्छु ल अब यो के भन्नु भन्नु छिमा बस्नु भएछ अब कुरा गरिहाल्छ सोधेको चाहिँ राखेको छु तर विषय पनि किनभने त्यो पढ्छु अब चाहे ऊ होस् चाहे कसैको होस् मेरो चाहिँ तपाईँको पनि एभ्रीबडी इज ए गुरु यो पनि मेरो बाहिर गर्छु तपाईँलाई खानुहोस् तपाईँको जहाँ प्रतिजनाको आफ्नो अनुभव छ अरूले सेयर गरिदिए चाहे त्यो के भन्छौँ जस्तो यो वेभ अफ थर्ड वेभ के नाम हो कहीँ के नाम हो अरू जे होस् म हेर्छु पनि पढ्दिनँ उसको विचार हो
मेरो पनि विचार छ नि म त त्यसै बचेको म त खेतमा खालि हल जति पो होइन नि हल जति पनि विचार छ होइन सर म त 30-50-80 वर्ष लगाएर लगाइ छ मेरो पनि हो मिचे त आउँछ तिमीले के भन्छ मेरो भन्छ म पनि त पत्र छु आ भाइ हल गर्छु कि मेरो पनि लजिक काम गर्ने शक्ति छ म त्यो आँखाले हेर्छु अनि हेर्छु हामी पढ्थ्यौँ मैले पढेको छैन लेखेको छ तर मेरो विचार छ त्यसै भन्छु प्रत्येक इन्डिभिजुअलका कुरा छ कि गुरुहरू किन तपाईँ चाहिँ किन सिक्छु उहाँ चाहिँ किन सिक्छु जुन छ कुन विषयमा मलाई भन्छु त्यो चाहिँ आई विल ट्राई टु लर्न फ्रम दट बच्चासँग हेर्छु म ए मेरो नाति छ 2 वर्षको नाति छ 7-8 वर्षको भइरहन्छु म के कुरा भन्छ यो त गर्छु नै ऊ त भन्छ याद छैन म पनि त्यही कुरा त्यही चाहिँ अनुभव होला नि त्यहाँ गरेको याद छ माया आउँछु लर्न यो भन्छ यस्तो यो भन्दिनँ म तर मेरो माइन्डमा कहिले कहीँ कहीँ के हुन्छ म तपाईँ जति भन्नु कुरा म के आएको छु भने आई बेनिफिट तर त्यहीको जुन कुरा गर्नु त आई कुरा गर्नुभयो दुइटा त्यसको आफै त्यसो पछि आएको होइन बेलुकी चढ्ने मन्थन पछि आएको विचार हुन्छ त्यसलाई त्यसले पनि कुनै व्यक्तिलाई भरोसा साथ्छु म न विद्वान छु न विद्वान अझै भन्छु म आफूलाई कुनै बार ठुलो मान्छे ठान्ने न कहिले स्थान पनि तँलाई चाहन्छु भने अब छु त म पनि ठुलो गर्छु ठिक छ के छ मैले एचिभमेन्ट गर्नु त त्यो अर्को छैन नि त तर पनि उसको पनि एचिभमेन्ट भटपा मैले मिचकाले हलो जोत्ने उसको पनि एचिभमेन्ट हामी आजन ट्र्याक्टर आएको छ हामी त त्यही मम्पी गाउँमा बसेको हलो जोत्नु त खाएको हो मलाई तर पिओसी कुरा उसले गर्दैन फुलमाथि त्यो कोर्स राखेको थिएँ मैले चिकन ट्याएको अनि मिनी ट्याएको चिकनमाथि फेरि आफ्नो डिस्काउन्ट के छ त त्यही माथि कुरा गर्थ्यो राखेको त्यो सिसको फुल के हो त्यो पकाइजात के त्यो शून्यवादी हो त्यो बद्रीवादी हो अनि मैले लेखेको शून्यमा छापेको थियो अब पनि त्यो किताबमा त्यहाँ पनि छापेको थियो मैले आफूलाई हेर्छु हेर्छु म त्यहाँ प्रेसमा पर्फेक्ट हुँदैन नि त यो पनि मजाले ढुन सक्छ नि त तर एउटा डिस्काउन्ट देख्ने त्यही त यसो के छ आफ्नो डिस्काउन्ट डेभलप गर्नै पर्छ मस्ट सी इन्डिपेन्डेन्टली जति पढ्नुहोस् पढाइको हल छैन तर सरले यो भनिरहनु हुँदाखेरि चाहिँ मलाई चाहिँ सर चाहिँ अलिक बढी कान्टको विचारसँग अलिक बढी नजिक हुन्छ कि जस्तो लाग्यो डेफिनेट हो